This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिलाई राम्रोसँग विश्लेषण गर्ने युवराज गेवाली। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टीलाई पनि महाधिवेशन लागेको छ। एकदम पुरै होइन, तपाईँहरू छलफल हुनुहुन्छ। पुरै लागिरहेछ। पुरै लागिरहेछ। यसपल्ट विचारको महाधिवेशन होइन, होइन विचार त नेतृत्वको महाधिवेशन। विधि नीतिको महाधिवेशन भइसक्यो। अब नेतृत्वको महाधिवेशनमा अब नेतृत्व छनौट। केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्न सक्नुहुन्छ, निर्विरोध अध्यक्ष बन्न सक्नुहुन्छ पार्टीभित्र? त्यो सम्भावना कति छ? हुन पनि सक्छ, नहुन पनि सक्छ। है, तपाईँहरू के गर्न चाहनुहुन्छ? तपाईँहरूको चाहना के छ? मेरो चाहना व्यक्तिगत मलाई सोध्नु, मेरो चाहना के छ भनेदेखि नि, मेरो चाहना एकदम प्रष्ट रूपमा म बताउन चाहन्छु। अहिले नेकपा एमाले एउटा विशिष्ट अवस्थामा छ। त्यो के हो विशिष्ट अवस्था भनेको? नेकपा एमाले विभाजित छ। नेकपा एमालेबाट विभाजित भएर माधव नेपाल झलनाथ लगायतका नेताहरूले अर्को पार्टी बनाएर अगाडि बढ्नु भएको छ। एउटा समस्या यो छ, त्यसले नेकपा एमालेलाई कमजोर बनाउने र कमरेड माधव कुमार नेपालले त धुलो चटाउने भनेर हिँडिराख्नु भएको छ। अर्को कुरा चाहिँ के छ भने नेकपा एमालेको विरुद्धमा काङ्ग्रेस लगायत 5 दलीय गठबन्धन अगाडि बढेको छ र नेकपा एमालेलाई पराजित गर्न हामी सबै मिलेर जानुपर्छ भन्ने अर्को एउटा समस्या छ। यो स्थितिको कारणले गर्दाखेरि अहिले नेकपा एमालेको जीवनमा एउटा विशेष खालको छुट्टै अवस्था स्थिति उत्पन्न भएको छ, विशेष परिस्थिति उत्पन्न भएको छ र यसलाई समाधान गर्नको लागि, यसलाई हल गर्नको लागि, यो चुनौतीलाई हल गर्नको समाधान गर्नको लागि सोही अनुसार अब राष्ट्रिय महाधिवेशनबाट नेतृत्व छनौट गर्ने र पार्टीलाई आगामी दिनमा एकताबद्ध रूपमा अगाडि बढाउने र एकताबद्ध रूपमा एमालेलाई अगाडि बढाउन सक्नुहुन्छ फेरि पनि? हो, गर्नुपर्छ। एमाले एकपटक त विभाजित भइसक्यो। अब माधव नेपालले अर्को पार्टी खोलिसक्नु। त्यसो भएको हुनाले अब जति नेता कार्यकर्ताहरू अहिले नेकपा एमालेमा यो पार्टीलाई बलियो बनाउँछौँ, यो पार्टीलाई विजयी बनाउँछौँ, यो पार्टीलाई अगाडि बढाउँछौँ भनेर जुन एउटा विशाल पङ्क्ति अहिले एमालेमा छ, त्यो पङ्क्तिलाई मात्रै चाहिँ युनिफाइड गर्न सक्ने हो भने, एकताबद्ध गर्न सक्ने हो भने नेकपा एमालेलाई चुनौती दिने 5 दल आउँदाखेरि पनि चुनौती दिन नसक्ने त्यो हैसियत, त्यो आधार एमालेसित आज पनि छ। त्यसो भए मलाई के बताउनुहोस् युवराजजी, तपाईँ त नेतृत्वमा छ नि, हजुर, आज पनि हुनुहुन्छ, तपाईँ उपाध्यक्ष हो। हजुर, केपी शर्मा ओलीको नेतृत्वमा एमाले फेरि पनि अगाडि बढ्दाखेरि फुट हुन्छ कि एकता हुन्छ पूर्ण रूपमा पार्टीभित्र? होइन, अब अहिलेसम्मका जति घटनाक्रमहरू छन्, झन्डै 2/3 बहुमतको सरकार पनि गयो। अब 6वटा प्रदेशमा चाहिँ कम्युनिस्टको चाहिँ सरकार थियो, त्यो पनि गयो। अहिले चाहिँ सम्पूर्ण रूपमा स्थानीय तहमा बाहेक नेकपा एमाले प्रतिपक्षमा छ है। त यो अवस्था र एमाले विभाजित भएको छ र एमालेमाथि 5 दलीय गठबन्धनले प्रहार केन्द्रित गरेको छ। हराउनुपर्छ आउने चुनावमा एमालेलाई भनेर भनेको छ भने यो सम्पूर्ण घटनाक्रम, यो सबै परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गरेर, आत्मसमीक्षा गरेर अब पार्टीलाई एकताबद्ध रूपमा कसरी अगाडि बढाउने भन्ने कुरामा नयाँ ढङ्गले, नयाँ उचाइमा, नयाँ चेतनाको आधारमा अगाडि बढ्न सकिएन भने ठुलो क्षति हुन्छ हाम्रो पार्टीलाई। त्यसो भएर यस सन्दर्भमा गम्भीर हुनुपर्छ। हामी सबै जो प्रमुख नेताहरू, नेतृत्वमा रहेका साथीहरू हामीहरू छौँ, त्यसमा प्रमुख नेता कमरेड केपी ओली हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ।
हामी सबै धेरै सिरियस हुनु जरुरी छ, गम्भीर हुनु जरुरी छ र यो राष्ट्रिय महाधिवेशनले अब आउने चुनावहरूमा कसरी एमाले चाहिँ जितेर फेरि चाहिँ सबभन्दा ठुलो दलको रूपमा आउन सक्छ कि सक्दैन भन्ने कुरा यो महाधिवेशनको निर्णयबाट चाहिँ तय हुन्छ। यो महाधिवेशनको कुरा गरिरहँदाखेरि 10औं महाधिवेशनले अध्यक्षमा केपी शर्मा ओलीले नै निर्विरोध निर्वाचित गर्छ होइन? ठ्याक्कै अब यो त्यो सम्भावना बढ्यो होइन? तपाईँहरूको पनि समर्थन छ 10 भाइको, तपाईँलाई म जसले माधवकुमार नेपाललाई छोडेर तपाईँहरू केपी शर्मा ओलीसँग रहनुभयो। तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि अब सहमतिमा नेतृत्व छनौट हुन्छ कि प्रतिस्पर्धामा हुन्छ भन्ने कुराले चाहिँ सबै कुरा निर्धारित गर्छ। के हुन्छ त? क्लियर प्रतिस्पर्धामा हुन्छ कि सर्वसम्मति रूपमा सहमतिमा नेतृत्व चयन हुन्छ? ठ्याक्कै भन्नुहोस् न तपाईँको बटम लाइन के, तपाईँको दृष्टिकोण? नेतृत्व चुनाव गर्ने चुन्ने दुईटा तरिका छन्। एउटा तरिका के छ हाम्रा अहिलेसम्मका अभ्यासहरूबाट, या त सर्वसम्मतिमा नेतृत्व छनौट हुन्छ, नेतृत्व भन्नाले अध्यक्ष लगायत पदाधिकारी लगायत केन्द्रीय कमिटी होइन, 225 जना केन्द्रीय कमिटी, या त प्रतिस्पर्धाबाट चाहिँ नेतृत्व चुन्ने अर्को परिपाटी छ, अर्को विधि छ। अब सर्वसम्मत विधि भनेको उन्नत लोकतान्त्रिक विधि हो। त्यो सबै महाधिवेशनका प्रतिनिधिहरूले हामी यो नेतृत्व यो टिमलाई हामी सबै स्वीकार्न तयार छौँ भनेर जाने एउटा तरिका होला होइन। यसमा चाहिँ हाम्रो विमति छ, अब प्रतिस्पर्धा गरेर सबै जानुपर्छ भन्ने अर्को तरिका होला। अब प्रतिस्पर्धा गरेर जाने हुँदाखेरि को कहाँ उठ्नुहुन्छ, उम्मेदवारी दिनुहुन्छ, अहिलेसम्म घोषणा कसैले, मैले पनि गरेका छैन, अरू कसैले गरेका छैन होइन, कसैले पनि घोषणा गरेका छैन उम्मेदवारी। तपाईँले पनि गर्नु भएको छैन? मैले पनि गरेका छैन। उपसभापतिमै रहने कि उपाध्यक्षमै रहने कि अथवा तपाईँ अध्यक्षमा उम्मेदवारी दिनु? तपाईँको चाहना के त? मैले चाहिँ अहिलेसम्म उम्मेदवारी घोषणा गरेका छैन। अब प्रतिनिधिहरू चुनेर आउँदैछन्, महाधिवेशनको हलमा चाहिँ गइसकेपछि आम प्रतिनिधिहरूको चाहना के हुन्छ, अरू साथीभाइ नेताहरूको चाहना के हुन्छ, स्वयं अध्यक्षको भनाइ के छ, यी जम्मै कुरा बुझेर मैले चाहिँ के भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत चाहनाले मात्रै भन्दा पनि तपाईँको समूहले चाहिँ अध्यक्षमा उम्मेदवारी दिन चाहन्छ? होइन, हाम्रो समूहले होइन, हाम्रो कुनै समूह छैन। समूह नेकपा एमाले छ। तपाईँले माधवकुमार नेपाललाई धोका दिएर केपी शर्मा ओलीसँग सम्झौता गरेको 10 जनाको कुरा गरेको मैले होइन, हाम्रो समूह छुट्टै छैन ऋषि। तपाईँलाई यो अहिले तपाईँको मार्फत म क्लियर के भन्न चाहन्छु भनेदेखि यो मैले बनावटी कुरा गरेको छैन, मैले सही कुरा गरेको छु। तपाईँहरूको समूह छैन? 10 जनाको समूह छैन? छैन। तर तपाईँहरूले घनश्याम भुसाललाई भीमरावलाई अगाडि सार्ने कुरा बाहिर आएको छ, त्यो कति सम्भव छ? सुन्नुहोस्, अध्यक्षमा नेकपा एमालेमा एउटा मात्रै समूह छ, त्यो भनेको नेकपा एमाले छ, यति बुझ्नु सबै। त्यसमा एमालेमा अब कुनै पनि समूह छैन? नेकपा एमालेमा एउटै समूह छ, त्यो भनेको नेकपा एमाले हो, अरू समूह अरू कुनै पनि छैन। गुट छैन, छैन, अब छैन, पक्का पनि छैन। केपी शर्मा ओलीले एमाले छ नि जसरी हाक्नु भएको छ, तपाईँहरूको त्यसमा विमति छैन? अब होइन, उहाँले चाहिँ अब आउने दिनमा विगतका कमी कमजोरीहरूबाट, विगतका यी सबै समस्या मैले बताएँ, यसबाट शिक्षा लिएर कमरेड केपी ओलीले मात्रै होइन, हामी सबैले शिक्षा लिएर पार्टीलाई गुणगत रूपमा आधारमा होइन, पार्टीलाई पार्टीको रूपमा सञ्चालन गर्नुपर्छ। अहिले पार्टीलाई एकताबद्ध रूपमा सञ्चालन गर्नुपर्छ। संस्थागत रूपमा पार्टीलाई संस्थागत रूपमा अगाडि बढाउनुपर्छ। आउने दिनमा अब महाधिवेशनमा हामी जाँदैछौँ, विगतमा के भयो त्यो समीक्षाको विषय हो। विगत आगामी दिनमा नेकपा एमालेलाई गुटगत रूपमा होइन, एउटा कम्युनिस्ट पार्टीको रूपमा, एउटा लोकतान्त्रिक पार्टीको रूपमा चलाउनुपर्छ र एउटा गुटको संयुक्त मोर्चाको रूपमा होइन के, यसलाई गुटको संयुक्त मोर्चा बनाएर शर्मा ओलीले त्यसैले संस्थागत रूपमा पार्टीलाई हाक्नु होला? तपाईँलाई गर्नुपर्छ, अब गर्नुपर्छ पर्छ। अब त गुटलाई बलियो बनाइरहनु भएको छ पार्टीभित्र होइन। अब तपाईँहरूले जान्ने कुरा हो उहाँले गुट बनाउनु भएको छ कि छैन, तर फेरि पनि फेरि गुट। हिजो तपाईँ गएको होइन बालकोटमा भेट्न त आफ्नो पार्टी अध्यक्षलाई भेट्न त म जान्छु, अर्को जान्छ, सुरेन्द्र पाण्डे अक्षरसाके गएको होइन, तपाईँ 2 घण्टा छलफल गरेर फर्केको होइन? होइन, अनेक नेताहरू गइराख्नु भएको छ नि भेट्न। तपाईँले के सहमति गर्नुभयो त बालकोटको मिटिङमा हिजो? होइन, भन्नुहोस् न के हुन्छ भन्नुहुन्छ भन्दाखेरि आफ्नो पार्टीको नेतालाई भेट्न जो कोही साथीहरू जानुहुन्छ, कहिले चाहिँ 2-3 जना मिलेर जानुहुन्छ, कहिले एक्लै जानुहुन्छ, यो स्वाभाविक रूपमा जाने आउने चलिरहेछ, चल्नु स्वाभाविक छ, जानु पनि पर्छ। तर हिजो तपाईँहरूको बिचमा छलफल भयो नि अध्यक्ष तपाईँहरूको बिचमा? त्यसमा अब अध्यक्षसित मेरो व्यक्तिगत पनि कुराकानी भइरहेछ, अरू साथीहरूको बिचमा पनि कुरा भइरहेछ, सबैसित कुराकानी भइरहेछ। भेटघाटको क्रममा ईश्वर पोखरेलसित, विष्णु पौडेलसित, अरू साथीहरूसित पार्टी कार्यालयमा भेट हुन्छ, कुराकानी त भइरहेछ। कुराकानी के भइरहेछ भन्दाखेरि चाहिँ
हामी एउटा विशेष अवस्थामा छौँ, अप्ठ्यारो अवस्थामा छौँ नेकपा एमाले, र नेकपा एमालेलाई गुटगत रूपमा सञ्चालन गर्ने होइन, गुटको आधारमा सञ्चालन गर्ने होइन, एकताबद्ध रूपमा गुट रहित रूपले सञ्चालन गर्नुपर्छ र नेकपा एमालेमा हरेक नेता र कार्यकर्ताहरूलाई व्यक्तिगत स्वतन्त्रता हुन्छ पार्टीभित्र, तर गुट बनाउने स्वतन्त्रता हुँदैन। यदि केपी शर्मा ओलीले तपाईँहरू 10 जनालाई जिम्मेवारी दिनु भएन पदे भागभण्डामा, तपाईँहरूलाई छ नि आज उहाँले उच्च स्थानमा राख्नु भएन भने तपाईँहरू के गर्नु? अब 10 जना कुरा मात्रै म गर्दिनँ, सिङ्गो नेकपा एमालेको जुन नेतृत्व पङ्क्ति छ, कतिपय साथीहरू हिजो माओवादीमा काम गर्नुभएको अहिले एमाले भएर चाहिँ काम गरिराख्नु भएको छ। अब हामी नेकपा एमालेलाई एकताबद्ध बनाएर लान तयार छौँ, नेकपा एमालेमा रहेर हामी काम गर्न तयार छौँ भनेर आउनु भएको छ। विभिन्न छ नि, त्यो यो सबै पक्षलाई, यो सबैका कुराहरूलाई सुनेर ध्यानमा राखेर योग्यता, क्षमता र योगदानको कुरालाई आधार बनाएर, मापदण्ड बनाएर अगाडि जाने हो भने कुनै गाह्रो छैन। नेतृत्व छनौटको तपाईँहरू निर्विरोध अध्यक्ष बनाउन तयार हुनुहुन्छ? तपाईँको सम्भव अब निर्विरोध बनाउनको लागि सहमति हुनु पर्यो। अहिलेसम्म सहमति भएको छैन। अहिलेसम्म कुनै के गर्ने भन्ने कुराको केही टुङ्गो लागेको छैन। तपाईँहरूको बिचमा छलफल भइरहेछ? छलफल भइरहेछ, कुनै टुङ्गो लागेको छैन। को केमा उठ्नु पर्ने हो त्यो भएको छैन। अब व्यक्तिले आफ्नो आफ्नो चाहिँ इच्छाअनुसार सोचिराख्नु भएको होला मनमा, तर वास्तवमा त्यसमा सहमतिको लागि केपी शर्माले के गर्नुपर्छ त? उहाँको पनि के छ राय भने, वास्तवमा तपाईँलाई म भन्न चाहन्छु, उहाँले हाम्रा स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठकमा पनि उहाँले उठाउनु भएको छ कि हामी सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। अब चाहिँ के भन्दाखेरि फेरि फरक पार्टीको जस्तो रूपमा चाहिँ प्रतिस्पर्धा गर्नुहुन्न। पार्टीभित्र पार्टी हुँदैन नि, एउटा पार्टीभित्र पार्टी हुँदैन र पार्टी गुटहरूको मोर्चा हुँदैन। पार्टीभित्र अर्को पार्टी छ, चलिरहेछ, त्यो गलत हो। अर्को गुट छ, त्यो बेठीको हेर्नुहोस्, त्यसले कडा फाइदा भएको छ। कङ्ग्रेसभित्र हेर्नु समस्या छ, एमाले पार्टीभित्र पार्टी जस्तै चलाउँदा खोज्दाखेरि पार्टी एमाले फुट्यो। 54 सालमा पार्टी फुट्यो नि, किन गुटबन्दी गर्दाखेरि गुट बनाउँदै जानुभयो, आखिर अन्तिममा गुट बनाउँदै जाँदाखेरि परिणाम के भयो? 54 सालमा पार्टी विभाजित भयो। 54 सालमा पार्टी विभाजित नभएको भए 56 सालको चुनावमा नेकपा एमाले त्यति बेला नै बहुमत ल्याउँथ्यो नि, पक्की हो नि, रिजल्टले देखाएको त्यति बेलाको रिजल्टले। अहिले पनि स्थिति के छ भन्दाखेरि पार्टीलाई अब एकताबद्ध जति छ नेकपा एमाले भनेर मान्ने 8 लाख पार्टी सदस्य भनेर आएको छ। कमरेड केपी ओलीदेखि म युवराज गेवालीदेखि लिएर देशभरका नेता कार्यकर्ता सम्पूर्ण सबै हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। र केपी कमरेडले चाहिँ के भन्दाखेरि यी सबलाई मैले अब कुनै पक्षपात रहित ढङ्गले, भेदभाव रहित ढङ्गले म एक ढिक्का बनाएर लिएर जान्छु भन्ने एउटा चाहिँ त्यो खालको दृढता, इच्छाशक्ति, त्यो दृष्टिकोण यदि हुने हो भने नेकपा एमालेलाई 5वटै दल मिलेर आए पनि पराजित गर्न सक्ने स्थिति छैन। होइन, केपी शर्मा ओलीसँग सम्झौता हुन सक्दैन, सहमति हुन सक्दैन, म उम्मेदवारी दिन्छु अध्यक्षमा। अब त्यो त उहाँको कुरा हो। अब मलाई सोध्नुहोस् न, मेरो कुरा सोध्नुहोस्। अब तपाईँले व्यक्तिका प्रत्येक साथीहरूका आफ्ना आफ्ना कुराहरू होलान्, तर त्यो कुरा चाहिँ सबैको जवाब त मैले दिने कुरा होइन। तपाईँकै समूहको मान्छे हो नि त, होइन? तपाईँको भेजमा के सम्बन्ध टुट्यो? अब कहाँको टुट्छ? सबैसित 10 जना एक हुनुहुन्छ? होइन, मेरो त सबैसित सम्बन्ध छ। भीमरावसित, घनश्यामसित, कमरेड केपी ओलीसित, विष्णु पौडेल, ईश्वर पौडेल, सबै नेताहरूसित मेरो सम्बन्ध राम्रो छ। किन हामी एउटै पार्टीमा छौँ। हाम्रो यो ढुङ्गा डुब्यो भने सबै डुब्छौँ, यो ढुङ्गा उत्रियो भने हामी सबै उत्रिन्छौँ नि। यो कुरा त सबैलाई हेक्का हुनु पर्यो नि। यदि नेकपा एमाले रूपी डुङ्गा डुब्दाखेरि म मात्रै डुब्ने त होइन नि, केपी ओली मात्रै डुब्ने त होइन नि, अर्को मात्रै डुब्ने होइन नि, सबै डुब्ने हो नि। यो त बुझ्नु पर्यो, त्यो चेतना हुनु पर्यो नि। पदाधिकारीहरूमा चाहिँ तपाईँहरू सर्वसम्मतमा नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा हो? कमसेकम पनि मेरो व्यक्तिगत अध्यक्षमा, मेरो वरिष्ठ उपाध्यक्षमा, उपमहासचिवमा, सचिवमा। हजुर, मेरो व्यक्तिगत धारणा के हो भने अब 225 जनामा केन्द्रीय कमिटीका सदस्यमा सहमति गर्न गाह्रै पर्ला, ठुलो सङ्ख्या भयो। तर पदाधिकारीसँग त सानो छ नि। पदाधिकारी भनेको त स्वाभाविक रूपमा भए मध्येमा योग्य मध्येमा पनि योग्यतम व्यक्तिहरू हुन् र भए मध्येमा सिनियर मान्छेहरूको पदाधिकारी हुने होला। यो त हुने होला नि त। जस्तै केपी कमरेड त हामीभन्दा सिनियर हुन्छ, हो कि होइन? उहाँ किन अध्यक्ष भइराख्नु भएको छ? किन हामीले नेता मानेर? यस कारणले कि हामीले भन्दा पहिल्यैदेखि उहाँले कन्ट्रिब्युसन गरेर आउनु भएको छ। यो होइन र? यो हो नि। त्यसो भएको हुनाले एउटा मापदण्ड बनाएर जाने हो भने, एउटा नीति, एउटा खास मापदण्ड बनाउने हो भने
मेरो व्यक्तिगत धारणा के हो भने मैले यो बुझेर भन्दैछु, यो मैले भावनात्मक त्यसमा आज बोलेको खुलासा छैन पार्नुहोस्, कि खुलासा गर्नुहोस् कि पदाधिकारीहरूमा कसरी सहमति हुन सक्छ? मापदण्ड के बनाउनु? पदाधिकारीको बारेमा मापदण्ड बनाएर निष्पक्ष ढङ्गले जाने हो भने सर्वसम्मति गर्न सकिन्छ। हामीले चौथो महाधिवेशनदेखि 9 महाधिवेशनसम्म गरेको हाम्रो अनुभव छ। चौथो महाधिवेशन तपाईँ 2 गुटमा हुनुहुन्थ्यो, 2 समूह हुनुहुन्थ्यो। हेर्नुहोस्, चौथो महाधिवेशनमा भूमिगत रूपमा सङ्गीन वारेन्टेड मान्छेहरू, सिपी मैनाली जस्ता, मदन भण्डारी जस्ता तमाम सङ्गीन वारेन्टेड मान्छेहरू, जेल ब्रेक गरेका मान्छे सरकारले खोजिरहेको थियो, त्यस्ता मान्छेहरू बसेर हामी महाधिवेशन गऱ्यौँ। देशभित्रै महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनमा पनि चाहिँ के भन्दा 3 जनाको बाहेक अरू सर्वसम्मत भएर 5औं महाधिवेशन यहाँलाई थाहा छ। 49 सालमा 5औं महाधिवेशनमा ठुलो टेन्सन भयो। महाधिवेशनको हलमा अब पार्टी फुट्छ कि भन्ने जस्तो भयो। हेर्नुहोस्, अब नीतिमा मतदान भयो। मतदान हुँदाखेरि जनताको बहुदलीय जनवादले अत्यधिक मतले जित्यो। त्यसपछि त ठुलो टेन्सन भएको एक थरी नेताहरू त उम्मेदवारी दर्ता गर्न जानु भएन। अब उता झन्डा ब्यानर लिएर चाहिँ जुलुस प्रदर्शन गर्ने मान्छेहरू आइसके, केन्द्रीय कमिटी चाहिँ बनेकै छैन। टेन्सन भयो, पछि अन्तिममा सर्वसम्मति भयो। हाम्रो अनुभव छ। र कहिले हामी प्रतिस्पर्धा गरेर आएका छौँ, कहिले हामी सिङ्गो केन्द्रीय कमिटी, तपाईँलाई म भन्छु 5औं महाधिवेशनमा सिङ्गो केन्द्रीय कमिटी सर्वसम्मतिले 2 मिनट तालीको गडगडाट, हेर्नुहोस् 2 मिनट सारा खुसीको उल्लासमा वातावरण। यसपटक त्यसो गर्न सकिन्छ, त्यो सम्भावना छ। आखिर मदन भण्डारीले सबैलाई निर्विरोध निर्वाचित गराउन सक्नुहुन्छ। कमरेड मदन भण्डारी समितिदेखि अध्यक्षसम्म मलाई बताउनुहोस् तपाईँ। कमरेड मदन भण्डारी जस्तो नेता भएको बेलामा, त्यस्तो टेन्सनको अवस्थामा, जबकि मनमोहन अधिकारी त्यति बेला बहुदलीय जनवादको विपक्षमा हुनुहुन्थ्यो, तर त्यति हुँदाहुँदै पनि 5औं महाधिवेशनमा हामीले सबै नेतृत्वलाई सर्वसम्मतिले चाहिँ गडगडाट ताली भएर कसरी पनि एकजनाले पनि विरोध गर्ने स्थिति थिएन, एकजनाले पनि चित्तो दुखाउने स्थिति रहेन। त्यस्तो पनि त गर्न सकिँदो रहेछ नि। चौथो महाधिवेशन हामीले गरेका भूमिगत कालमा त यो अनुभव पनि हामीसित छ। प्रतिस्पर्धा गरेर बगैँदा 7औं, 8औं, 9औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर चाहिँ जित हार गरेर पनि हामीले पार्टी सञ्चालन गरेको पनि हामीसित अनुभव छ। यस्ता समृद्ध अनुभव छ हामीसित। होइन, तपाईँलाई प्रस्ताव आजको दिनमा हजुर, अब कसरी चाहिँ छ नि पदे भागभन्डा मिलाउने त? भागभन्डा त मैले भने नि मापदण्ड बनाउनुहोस् न। मान्छे कोही लुकेको मान्छे, छिपेको मान्छे, नचिनेको मान्छे छ। अध्यक्षमा केपी शर्मा ओली, तपाईँहरूको विरोध छैन ल? एउटा प्रस्ताव मेरो। हजुर। त्यसपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कि तपाईँ? होइन, सुभाष चन्द्र नेमाङी, रामबहादुर थापा गर्नु पर्यो, सल्लाह गर्नु, अथवा भीमरावको सल्लाह बताउनुहोस् तपाईँ। सल्लाह गर्नु पर्यो। को हुने हो त? को हुँदा ठिक हुन्छ? तपाईँको प्रस्ताव कसलाई के छ भन्नुहोस्? अब मेरो प्रस्ताव त पऱ्यो भने त भन्नुलाई नि त। अहिले तपाईँको बिचमा भनेर त कहाँ फाइदा हुँदैन। पऱ्यो भने उपाध्यक्षमै दोहोरिनुहुन्छ कि तपाईँ वरिष्ठ उपाध्यक्ष बन्न चाहनुहुन्छ? भन्नुहोस्। यदि मलाई अब किनभने बेला आएपछि, समय आएपछि, यदि मलाई समय आइसक्यो, समय भन्नाले त त्यो त अब 6 दिनपछि उद्घाटन हुँदैछ। उद्घाटन भयो त दर्ता गर्नु पऱ्यो नि ऋषिजी, नोमिनेसन गर्नु पऱ्यो नि उम्मेदवारहरूलाई त। अब यहाँ तपाईँको टेलिभिजनमा उम्मेदवार हुन्छ, टेलिभिजनमा तपाईँ कुनै पनि पदमा उम्मेदवारी नदिने? होइन, अब बाँकी अब 68 वर्ष भए म, होइन, अब 5 वर्ष सक्रिय राजनीति गर्ने हो बस। त्यसपछि 5 वर्ष सक्रिय राजनीति मात्रै, 5 वर्ष फेरि त्यो बुढो हुँदासम्म चाहिँ त्यसपछि नगर्ने। अनि लौरो टेकेर चाहिँ पार्टीको अध्यक्ष भइरहने यो मान्यता म छैन। म नयाँ युवाहरूलाई ल्याउनुपर्छ, नयाँले लिड गरेर जानुपर्छ, पुराना मान्छेले बिदा दिनुपर्छ, एकदम क्लियर कट मेरो धारणा, एकदम क्लियर कट। अब मैले चाहिँ के हो त भन्दाखेरि अब 70 अझ कटमा पुगेको छैन। अब म विधानले मलाई उठ्न दिन्छ र अब म चाहिँ 5 वर्ष तपाईँ उठ्ने अब बाँकी 5 वर्ष सक्रिय राजनीति गर्ने। त्यसपछि अब सल्लाहकारमा बसेर लेख्ने पढ्ने गर्ने, पार्टीलाई सहयोग गर्ने। त्यसो भए महासचिव को त को हुन्छ? त्यो त मान्छे त थुप्रो छन्, थुप्रो। अब नाम चर्चा विभिन्न आएको छ। 3 जना, 4 जना, 5 जना महासचिवको चाहिँ दावेदार बाहिर चर्चामा आएको छ। कसैले घोषणा त गरेका छैन, कसैले उम्मेदवारी घोषणा कसैले गरेका छैन। अब हुनसक्छ, को हुन्छ? सल्लाह गरौँ, आउँ, सबै चिनेको मान्छेहरू हो नि। बहादुर राय माझी हुने हो कि सबै चिनी जानेका मान्छे। तपाईँ 20, 30, 40 वर्ष काम गरेर योगेश भट्टराई हुने हो कि लोकना विष्ट हुने हो कि? एक से एक छन्, कोही भन्दा कोही कम छैन। एक से एक नेताहरू छन्। तर यिनीहरू मध्ये पनि त को हो त? यी मध्ये पनि
कोही अध्यक्ष त हुनु पर्यो, प्रदीप गेवाली हो कि को हुने बताउनुहोस् कोही वरिष्ठ नेता हुनु पर्यो, कोही महासचिव हुनु, उपाध्यक्ष हुनु पर्यो, को हुनु पर्यो, को हुनुपर्ने उचित के हो त? त्यसो भएको हुनाले यो राम्रो यसबारे छलफल गर्नुपर्छ र यसमा खास गरिकन हामी सबैले ख्याल गर्नुपर्छ। त्यसमा कमरेड अध्यक्षले गम्भीर रूपमा ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ, मापदण्ड बनाउनुपर्छ र भेदभाव नहोस्। कसैलाई क्रेनले तानेर ट्याप समातेर ल्याएर चाहिँ माथि पुर्याउने, कसैलाई एकदम चाहिँ योग्य क्षमतावान कन्ट्रिब्युसन माथि अनि तल धसाइदिने गर्यो भनेदेखि फेरि पनि के हुन्छ? अन्याय हुन्छ, विभेद हुन्छ। त्यसपछि मान्छेको चित्त दुख्छ अनि भेदभाव भएपछि अब कतिपय मान्छेलाई अब मलाई त त्यस्तो हुँदैन, जे छ। त्यसो भए तपाईँहरूले पार्टी फुटाएर विद्रोह गरेर माधवका नेपालको पार्टीमा जाने सम्भावना छैन एमालेबाट? अब एउटा कुरा के बुझ्नुहोस् भने म युवराज गेवाली के भन्छु भन्दाखेरि एउटा बरु एउटा चाहिँ पार्टीको साधारण सदस्य भएर बस्ने, तर एमाले भएर नि बस्ने। एमाले भएर नि बस्ने, एमाले नछोड्ने। बरु जस्तो सुकै अपलित भएर पनि एमाले हुने। आवश्यक पर्यो भने जुनसुकै जिम्मेवारी लिन पनि म तयार छु, किनकि 50, 51, 52 वर्षको सक्रिय राजनीतिक जीवन कम्युनिस्ट पार्टीमा बिताइसकेको छ, काम गरेर बिताएको छ, काम गरेर, त्यति बसेर होइन। अब होइन, अब चाहिँ अब नहुने हो भनेदेखि तपाईँले सोध्नु भएको छ, म क्लियर कट के तपाईँ मार्फत के भन्छु भने बरु म साधारण सदस्य भएर बरु चुप लाएर बस्ने। चुप लाएर त बसिँदैन, लेख्ने पढ्ने गरिएला, तर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन, नेकपा एमालेलाई बलियो बनाउन नै मैले आफ्नो ठाउँबाट भूमिका खेल्ने हो। परे ठुलो जिम्मेवारी लिने हो। आवश्यक पर्यो महाधिवेशनले ठान्यो भने, महाधिवेशनले मलाई विश्वास गर्यो भने, अब महाधिवेशनले विश्वासै गरेन र अब कसैले पनि अब त आवश्यक छैन भनेर भन्यो भने ठिक छ, मैले 50 वर्ष 52 वर्ष पार्टीलाई योगदान गरेँ, अब सक्यो। योगदान एमाले तपाईँ छोड्नुहुन्न, कुनै हालतमा माधवका नेपालसँग तपाईँको सम्झौता हुँदैन, यो कोही प्रश्न समाजवादी पार्टीमा तपाईँ जानुहुन्न। एमाले छोड्ने कि नछोड्ने भनेर 10 भाइको कुरा गरेको मैले पनि छोड्दिनँ, अरू कसैले पनि छोड्दैन। कसैले छोड्दैन। छोड्ने भए कोही फेरि एमाले भएर हिँड्छ, किन छोड्ने? कहाँ जाने? गएर के हुन्छ? गएर के गरिरहेछ? कसले के गरिरहेछ? छोडेर गरिरहेछ के भन्नुहोस् न, गरिरहेछ के? त्यसो भएको हुनाले किन छोड्ने? यही पार्टीलाई बलियो बनाउने, यही बस्ने, कारवाही हुन्छ यही कारवाही भोग्ने, पुरस्कृत भइन्छ यही पुरस्कृत भएर बस्ने। अब सचिवमा पनि धेरै व्यक्तिको नाम आएको छ। अब धेरै चाहिँ 101 छन्, किनभने हाम्रो पार्टी पुरानो होइन, पद मिलाउनको लागि केपी शर्मालाई पनि सकस छ नि त। सकस पनि छ। के हुन्छ भने चुनौती रहित दुनियाँमा कुनै पनि काम हुँदैन। यो चुनौती छ, सकस छ, अप्ठ्यारो छ, हो नेतृत्वले यस्तो अप्ठ्यारोलाई हल गर्ने तरिका उपाय बुझ्नुपर्छ। यसो समाधान पनि छ। मलाई सोध्यो भने समाधान के छ के भन्नु जान्न। मौकामा भोलि आवश्यक पर्यो भने ल तपाईँ युवराज गेवाली भन्नुहोस् त कोकोला बनाउन थियो होला, मैले कारण सहित तपाईँले नाम दिनुहुन्छ एकदम म सबै पदमा पदाधिकारीहरुमा म भन्न सक्छु यस कारणले फलाउने प्रस्ताव तपाईसँग छ मसित पुरै, किनभने सबैले चिने। तपाईले गृह कार्य गरेर बस्नु भएको छ। हरेको एक एक जम्मै आन्द्रा भनी थाहा छ नि बाबा, थाहा छ नि। यत्रो वर्ष सँगै बसेपछि, यत्रो वर्ष सँगै बसेर एउटै परिवारमा बसेर काम गरिरहेछ अनि मान्छे चिनिया छैन। गफ लाउने एउटै कुरा हो कि आफ्ना भएका हरेक मान्छे के हुन्छ भने आफूभित्रको कमजोरी राखछोप गर्ने, केही राम्रो पक्षको उजागर गरेर अनि चाहिँ म महान छु भन्ने चाहिँ एउटा प्रवृत्ति छ। तर क्लियर छ नि सबैको जम्मै दुनियाँ थाहा पाएको। एक शब्दमा भन्नु जाँदै एमसीसी पार्टी गर्नुपर्छ पर्दैन? एमसीसी त हेर्नुहोस् यो राष्ट्रिय स्थितिमा यो एमाले कता छ? यो राष्ट्रिय समस्या हो। देशका राजनीतिक पार्टीहरू मिलेर पास गर्ने कि नगर्ने भनेर पहिला चाहिँ राष्ट्रिय सहमति हुनु पर्यो नि। राष्ट्रिय सहमति बिना पारित गर्न सकिँदैन। अब यो राष्ट्रिय इस्यु हो नि। तब कसैलाई मन लाग्यो पास गर्ने, अमेरिकाले भन्यो पास गर्ने भए गर, अहिले पनि फिर्ता लिएर जान्छु। अब पहिला त अब सत्तामा बस्नेहरूले ध्यान दिनु पर्यो, जो सरकार छ उसले ध्यान दिनु पर्यो। के गर्ने, उहाँहरू अलमलमा हुनुहुन्छ। जो सरकार हो मुख्य जिम्मेवारी सरकारको हो नि, उही आफै अलमलमा छ। अहिले यहाँ मैले बोलेर हुन्छ र भन्नुहोस् त? त्यसो भएको हुनाले त्यसलाई एउटा कुरा मलाई व्यक्तिगत भन्नुहुन्छ भने एमसीसीमा कैयौँ यस्ता खतरनाक कुराहरू छन्। ती कुराहरूलाई करेक्सन गर्न तयार हुने हो कि होइन अमेरिका सरकार? करेक्सन गरेर चाहिँ पास गर्ने पास गर, होइन भने यो करेक्सन गर्न अमेरिका तयार छैन। छैन भने अब छैन। अब देशमा, हाम्रो देशमा एमसीसीलाई लिएर देशभरि बबन्डर मचाउने त्यस्तो गर्नु हुँदैन नि। यसले ठुलो समस्या देशमा सिर्जना गर्छ। झन् यसले देशमा विकास निर्माणमा सघाउला भनेको उल्टै चाहिँ देशलाई विभाजित गर्ने अवस्था उत्पन्न हुन्छ। त्यस्तो नहोस्। त्यस्तो नहुनको लागि धेरै राजनीतिक पार्टीहरूको बिचमा छलफल होस्, बहस होस्, सबैको बिचमा सहमति होस्। थ्याङ्क यू सो मच युवराज, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। थ्याङ्क यू सो मच।
program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।